संसद भवनभित्र प्रवेश गरी हुलहुज्ज्जत गरेका लघुवित्त पीडितलाई म्याथ थप्ने प्रहरीको तयारी तेरामक्स प्रकरणको अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आएको ठहर धरानमा विमानस्थल निर्माण गर्न सम्भव नरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाई अख्तियारले नेताहरूलाई चोख्याउने र कर्मचारीलाई थुन्न सक्ने हैसियतमा देखिएको राप्रफाका दक्ष लिङ्गदेनको टिप्पणी र त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित वानेश्वर स्थित संसद भवनभित्र प्रवेश हुल गरी हुलहुजत गरेका लघुवित्त पीड़ितलाई प्रहरीले म्याद थप्ने तयारी गरेको छ जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले कानून बमोजिम सार्वजनिक स्थान तथा महत्वपूर्ण स्थानमा प्रवेश गरी हुल गरेकाले म्याद थप गरी कार्यवाही प्रक्रिया अघि बढ़ाइने बताएका छन् सोमबार दिउँसो लघुवित्तका ऋणी संसद भवन परिसरभित्र छिरेपछि प्रहरीले जना महिला र एक पुरूषलाई नियन्त्रणमा लिएको थियो पक्राउ परेकाहरूलाई प्रहरी वृत्त बानेश्वरमा राखिएको प्रहरी प्रधान कार्यालयले छानबिन समिति पनि बनाएको छ उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीको समय तीन सदस्यीय छानबिन समिति पनि गठन गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमबहादुर राईले टेरामक्स प्रकरणको अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको बताएका छन् मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा राईले टेरामक्स प्रकरणमा बयान लिने काम सकिएको र अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन् टेरामक्स प्रकरणमा तथ्य र प्रमाणलाई केलाउने काम भइरहेको उनको भनाइ छ त्यस्तै उनले वाइट बडी खरिद प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको जानकारी दिएका छन् अन्तर्राष्ट्रिय स्तरबाट सूचना ल्याउन कठिन भइरहेको र द्विपक्षीय सम्झौता नभई सूचना दिन नसक्ने जवाफ आएकाले सरकारले यसमा ध्यान दिनुपर्ने बताएका छन् राईले सेक्युरिटी प्रेसको टेप प्रकरणको पनि अनुसन्धान भइरहेको भन्दै पोख्त प्रमाण र आधार नभएसम्म कसैलाई दोषी ठहर गर्न जिकिर गरेका छन् अख्तियारका प्रमुख आयुक्त राईले अहिले सबैभन्दा बढी भ्रष्टाचार आईटी क्षेत्रमा देखिएकाले सुधारका लागि सरकारलाई दसबुधे सुझाव दिएको जानकारी दिएका छन् नेपाल नागरिक उड्डयन प्राधिकरणले धरानमा विमानस्थल निर्माण गर्न सम्भव नरहेको जनाएको छ मंगलबार एक विज्ञप्ति जारी गर्दै प्राधिकरणले धरान उपमहानगरपालिका क्षेत्रमा विमानस्थल निर्माण गर्न गरिएको विस्तृत सम्भाव्यता अध्ययनले प्राविधिक तथा सञ्चालन अवरोधलाई कारण देखाउँदै विमानस्थल निर्माण गर्न असम्भव रहेको बताएको हो विद्यमान हवाई नीति दुई हजार त्रिसठीमा भएको तराई तथा भित्री मधेसमा विमानस्थल निर्माण गर्दा विमानस्थलबाट कम्तीमा चालिस नटिकल माइल हुनुपर्नेछ त्यस क्षेत्रको भौगोलिक अवस्थितिले गर्दा वन वे एप्रोच मात्र सम्भव भएकाले हवाई यातायातको दीर्घकालीन नियमित र व्यावसायिक सम्भावना नभएको बताइएको छ प्राधिकरणले अन्य विविध प्राविधिक तथा सञ्चालन अवरोधका कारण उक्त ठाउँमा विमानस्थल निर्माण गर्न सम्भव नरहेको निष्कर्ष निकालेको हो उपमान नगरपालिका मेयर हर्क साम्पाङले धरानमा विमानस्थल बनाउनुपर्ने भन्दै जोड दिँदै आएका छन् उनैको पहलका कारण प्राधिकरणले सम्भाव्यता अध्ययन गरेर एयरपोर्ट निर्माण असम्भव रहेको निष्कर्ष निकालेको हो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेताहरूलाई चोख्याउने र कर्मचारीलाई थुन्न सक्ने हैसियतमा देखिएको टिप्पणी गरेका छन् अख्तियारले दिएको मुद्दामा हालसालै ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले मन्त्रीहरूलाई सफाई दिएको थियो भने कर्मचारीलाई दोषी ठहर गरेको थियो मंगलबार अख्तियार प्रमुख प्रेम कुमार राईले उपस्थिति प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा अध्यक्ष लिङ्गदेनले अहिले कर्मचारीहरू निर्णय गर्न नै डराउन थालेको बताएका हुन् नेता लिङ्गदेनले अख्तियारले राजनीतिक दलका नेतालाई कारवाही गर्न के कठिनाई भएको छ भन्ने प्रश्न गरेका छन् के सहयोग चाहियो के भएर अख्तियार बन्दक भएर बसेको छ लिङ्गदेनले प्रश्न गरेका छन् सामान्य आँखाले देख्दा पनि छोड्नै नमिल्ने विषयमा अख्तियारले राजनीतिक दलका नेताहरूलाई उन्मुक्ति दिइरहेको आफूले पाएको बताएका छन् प्रधानमन्त्रीले सचिव र महानिर्देशकलाई बोलाएर दिएको निर्देशनलाई पनि नीतिगत निर्णय भनेर उन्मुक्ति दिएको भन्ने उनले प्रश्न गरेका छन् त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल नामेबियासँग पराजित भएको छ किर्तिपुर स्थित रिबी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा नेपालले नामेबियासँग बीस रनको पराजय भोगेको हो जितका लागि दुई सय सात रनको लक्ष्य पछ्याएको नेपालले अठार ओभर पाँच बलमा सबै विकेट गुमाएर एक रन मात्र बनाउन सक्यो नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक अडचालिस रन कप्तान रोहित पौडेलले बयालिस रन तथा कुशल मल्लले बत्तीस रन बनाएका थिए यसअघि टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको बियाले निर्धारित ओभरमा चार विकेट गुमाएर दुई सय छ रन बनायो नेपालका लागि कप्तान रोहित पौडेलले दुई तथा अविनाश बोहरा र करण केसीले एक एक विकेट हात पारेका थिए